What's up, folks? You say AutoCAD को last video हुन जाँदैछ है. Today I'll be discussing about some tips and tricks. अब ट्युटोरियल त भइसक्यो यो सबै म्युनिसिपल ड्राइङ को simple tips र ट्रिक्सहरू I'm going to discuss that today. सपोज यो सबै इन्डिभिजुअली बनाउनु भयो हैन हजुरले सबै यहाँदेखि छ नोटिसहरू फेरि पनि एउटा म्युनिसिपल ड्राइङमा के इन्क्लुड गर्नुपर्छ त्यो कुरा हेरौँ है लोकेसन प्लान साइट प्लान लिभिङ अल दी अफसेट्स द फ्लोर प्लान्स विथ ओपनिङ स्केड्युल ground floor plan, first floor plan and the terrace plan. Then we have to show the section, then the elevation part, then we move towards the column layout and column detail, and we move towards trench layout and trench detail. Then we jump into beam layout and beam detail, then to slab layout, slab details, the staircase plan and the details, septic tank and soak pits, and the general seal and lintel bands with the lapping information and the general notes for the construction purpose. यति भइसकेपछि एउटा म्युनिसिपल ड्राइङ सकिन्छ but it is not enough that you are able to draw this if you are not able to get it properly printed यो चाहिँ aesthetically राम्रो देखिदैन है त Let's move towards the printing part of this drawing. अब suppose एउटा यस्तै रेक्टेंगल बनाउनुस् अफसेट दिनुस् अब let's see 5 feet को अफसेट दिन्छु हैन मैले अनि यसमा चाहिँ एउटा पार्टमा चाहिँ ड्राइङ आउने गरी गराउनुस् let's turn the ortho mode on ड्राइङ आउने गरौँ यता चाहिँ ड्राइङ आउँछ यता चाहिँ हजुरको क्लाइन्टको इन्फर्मेसन अनि हजुरको प्लटको इन्फर्मेसन सबै आउँछ लेट्स जम्प इन्टु दिस है त यहाँ जस्तै अब यो लोगो AutoCAD ब्लकमा पाइन्छ फर अफिसियल युजर अन्ली यस्तो दियो अनि यहाँ चाहिँ के हुने भयो भन्दाखेरि सिग्नेचर हुने भयो यो चाहिँ डिटेल्स लाल पूर्जा कति छ डेट स्केल एज स्टेटेड छ बिल्डिङ टाइपको लोकेसन दियो यहाँ चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि कन्सल्टेन्टको नाम यो गर्छ अनि यहाँ चाहिँ इन्जिनियरको नाम आउँछ है मैले चाहिँ यो हटाएको छु यहाँ हेर्नुस् यो एरिया छ नि यो एरिया यति यसमा चाहिँ इन्जिनियर नाम र एनइसी नम्बर हुन्छ हाम्रो इन्जिनियरिङ नम्बर र नाम हुन्छ म्युनिसिपल ड्राइङ भनेर आउँछ यहाँ यति डिटेल चाहिँ दिनुपर्यो कन्सल्टेन्टको हो प्लिन्थ एरिया ग्राउन्ड एरिया अकर्डिङ टु लाल पूर्जा यहाँ क्लाइन्टको नाम हुन्छ त्यो गरेर यताको कलम भरिन्छ हाम्रो यताको कलम भरिसकेपछि चाहिँ अब ड्राइङहरू सिम्पल कपी गर्ने कुराहरू हो सपोज अब यो कतै छुट्टै बनाउनुहुन्छ इफ मैले यता बाहिर बनाएको छ यसलाई मिलाएर राखेर हेर्ने यस्तो गरेर एउटा हाल्ने एउटा हाल्ने त्यो गरेर ड्राइङ राख्न सक्यो सपोज कुनै केसमा के हुन सक्छ भन्दाखेरि हेर्नुस् है एकछिन लेट मी शो यु 0.3 दिस इज अ बिट स्मल फर दिस पेज हैन यो पेज मैले A4 A3 मा प्रिन्ट गर्दाखेरि दिस लुक्स अ बिट स्मल यसलाई चाहिँ हामीले स्केल बढाउन सक्छौँ जस्तै अब यो सानो छ गर्नुस् स्केलमा जानुस् एउटा कुनै बेस पोइन्ट दिनुस् र स्केल मैले यसलाई डबल गराउन खोजेँ 2 दिए अलिकति ठुलो भयो अझै चित्त बुझेन रे मलाई आई विल अगेन सेलेक्ट दिस स्केल क्लिक गर्छु ल मैले 4 बनाए त्यसको पनि डबल भयो यो धेरै ठुलो देखियो अब फेरि आई विल लाइक टु डिक्रिज दिस स्केल अब मैले 0.5 हाफ गराए ओ व्हाट डिड आई डू अब मैले यसको स्केल चाहिँ SC गर्छु र स्केल फ्याक्टर 0 ओ सरी मैले इन्चेसमा गरेर रहेछु स्केल फ्याक्टर 0.5 हेर्नुस् फेरि आधा भयो यो चाहिँ अलिकति ठिकै देखेछ बट स्टिल अझै सानो
अझै ठुलो छ यो पेजमा, किनकि हामीलाई अरू पनि चाहिन्छ। र म अझै घटाउँछु 0.5। ल दिस लुक्स अ बिट गुड, किनकि यहाँ 4वटा अरू इलिभेसन नि आउँछ। यहाँ एउटा अघिको लाइन मिस भएछ। यस्तो गरेर हामीले अब यसमा राख्न सक्छौँ स्केल। अब यो इलिभेसनमा चाहिँ खासै स्केल फरक पर्दैन हैन। अनि हजुरको एउटा कुरा हेर्नुहोस्, यहाँ मैले यो रेक्टेंगल बनाएँ, यसको डाइमेन्सन सपोज हेर्नुहोस् है, त्यहाँ मैले एउटा रेक्टेंगल बनाएँ जसको चाहिँ मैले 10 फिट ट्याप 10 फिटको रेक्टेंगल बनाएँ। ठिक छ, यसको डाइमेन्सनिङ गरौँ है त। डाइमेन्सन कुन फर्ममा छ? YVZ डाइमेन्सन हो, हेर्नुहोस् 10 फिट बाई 10 फिटको डाइमेन्सन आयो। ठिक छ, अब मैले सपोज यसलाई स्केलमा चेन्ज गर्न खोजेँ, SC मैले के गरेँ भन्दा 2 दियो भने स्केल कति भयो? यसको डाइमेन्सन 20 फिट भयो। तर हाम्रो यो अटोक्याडको स्केलमा त 20 फिट होइन, यो त 10 फिटै हो रियल बिल्डिङ त हेर्दाखेरि। यसलाई चाहिँ हामीले यो डाइमेन्सन सेटिङ गर्नुपर्छ। जस्तै कसरी गर्ने भन्दाखेरि अब यो डाइमेन्सन सेटिङ चाहिँ यहाँ माथितिर हेर्नुहोस्, एनोटेटमा जानुहोस् र अर्को नयाँ डाइमेन्सन बनाउनु पर्यो हामीले। यहाँ न्यू गर्छु म। ल सपोज मैले यसको नाम डबल स्केल डाइमेन्सन दिएँ है त। कन्टिन्यू डबल स्केल डाइमेन्सन गएपछि यसमा चाहिँ केही गर्नु पर्दैन। यहाँ प्राइमेरी युनिट्समा माथि जानुहोस् र स्केल फ्याक्टरमा चाहिँ 2 दिए थियो हामीले, 1/2 दिनुहोस्। ठ्याक्क त्यसको अपोजिट स्केल फ्याक्टर भनेको दिएको 1 डिभाइड बाई गिभन स्केल हुन्छ। र ओके गर्नुहोस्। डबल स्केल डाइमेन्सन क्लोज गऱ्यौँ होइन हामीले। यो कुनमा छ? YBM मा छ। हेर्नुहोस् अहिले डबल स्केल डाइमेन्सन छ, मैले यसरी छोयो भने YBM। अब YBM लाई गएर you need to convert it to double scale dimension। यहाँ खोज्नुहोस् कहाँ छ डबल स्केल डाइमेन्सन। यहाँबाट पाएन भने यताबाट खोजौँ है त। डबल स्केल डाइमेन्सन सेट करेन्ट यो YBM में छ एकछिन है। यहाँ मेरो ल्यापटप ह्याङ भएर हैरान भयो कि डबल स्केल डाइमेन्सन यहाँ रहेछ। हेर्नुहोस् 10 फिट आयो, अघि नै 10 फिट थियो। र यसलाई म्याच गर्नुहोस्, यहाँ सेलेक्ट गर्नुहोस् र यसलाई म्याच गरेपछि यो पनि 10 फिट आयो। यसले के देखायो भन्दाखेरि दो हाम्रो यहाँको स्केल बढ्यो, ठुलो भयो, तर डाइमेन्सन त चेन्ज हुन्छ नि त। त्यो डाइमेन्सन चेन्ज हुन भएन। यसरी नै स्केल गरेर हामीले यहाँ राखेर डाइमेन्सन देखाउन सक्यो। यस्तो चाहिँ कुन कुनमा देखाउन पर्यो भन्दाखेरि हजुरले इफ फ्लोर प्लानहरु चेन्ज छ भने फ्लोर प्लानहरु देखाउँदा एस्थेटिकली इम्प्रुभ छ भने फ्लोर प्लानलाई देखाउन पर्यो, साइड प्लानलाई देखाउन पर्यो। लोकेसन प्लान चाहिँ स्केलमा हुँदैन, त्यो देखाउन परेन। इलिभेसनलाई देखाउन परेन, सेक्सनहरु देखाउनु पर्यो। अनि हजुरको यो कलम लेआउट प्लानहरुको देखाउन पर्यो, इनरको सबको देखाउन पर्यो। अनि हजुरको स्टेयरकेस प्लानको पनि देखाउन पर्यो। तिनीहरुमा चाहिँ चाहिन्छ है यो कुराहरु, स्केल देखाइदिन पर्छ हामीले। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा टिप्स एन्ड ट्रिक हजुरहरुलाई। अब सबै ठाउँमा यो स्ल्याबको इन्डिभिजुअल डिटेल बनाएर सकिदैन। जस्तो स्ल्याब लेआउट प्लानमा पनि भन्थे मैले, एक्स्ट्रा बार यो रेगुलर बारहरु इन्डिभिजुअल बनाएर सकिदैन डिटेल। त्यही भएर हामीले के गर्छौं भन्दाखेरि यही कुरा कपी गरिदिन्छौं। यो सपोज ल क्यान्टिलिभर पार्ट छ भनेपछि क्यान्टिलिभर पार्ट छ भने छ ड्राइङमा, नत्र यो उडाइदियो, यति पार्ट उडाइदियो अनि जस्ट यहाँको डाइमेन्सन चेन्ज गरिदियो। जस्तै यहाँ अहिले 11 फिट 6 इन्चेसको स्ल्याब छ भनेपछि हामीले चाहिँ ल मलाई सपोज 10 इन्चेसको स्ल्याब चाहियो अरे यहाँ भनेपछि मैले यहाँ 10 फिट 6 इन्चेस भने यसरी दिन सक्छु मैले डाइमेन्सन चेन्ज गरेर। अनि यही कपी पेस्ट गरिदिन सक्छु।
किनकि हामीले हरेक ठाउँमा अब त्यो बनाउन लायो भने इट विल बी टाइम कन्ज्युमिङ। फेरि यो प्लानहरूलाई मिलेन नि जस्ट यो स्ल्याब लेआउट बिम लेआउटको इन्फर्मेसनहरू डिटेल इन्फर्मेसनलाई मात्र मिल्छ। यो यति भइसकेपछि लेट्स गो टु दि प्रिन्टिङ सेक्सन है त। यसको प्रिन्टिङ सेक्सनमा गएपछि डाइमेन्सन सेट गर्न त बुझ्नुभयो होइन। अब होममै गएर अर्को कुरा म बताइदिन्छु, लेयरमा काम गर्न सिकौँ है। जस्तै लेयरमा काम गर्न कसरी हुन्छ भन्दाखेरि हरेक कुराको सपोज आरइसी छ, यो यस्तो आयो। अब मैले यसलाई ल एरो छ भनेपछि यो चाहिँ ल भित्रको कुनै वाल रहेछ अरे, अनि यसलाई मैले यहाँ चाहिँ अहिले एरो भनेर डिनोट छ यो, यसलाई मैले चेन्ज गर्न सक्छु नि त। यसलाई मैले ल इन्टेरियर वाल भनेर दिन सक्छु। जस्तै यसको बिम कलम्स डोर प्लस विन्डो यस्तो छ नि लेयर, यो अनुसार लेयर अनुसार काम गरेपछि छुट्याउन सजिलो हुन्छ कि। जस्तै अब मैले ल ल डाइमेन्सन होइन यहाँ ल पिलरलाई गएर है, पिलरलाई गएर मैले आरइसी गर्छु। ल यसरी पिलर हो भनेर छुट्टियो नि यो। अनि यस्तै गरेर प्रिन्ट गर्दा त हामीले कलर प्रिन्ट नगरौँला नचिनेला, तर ड्रइङ बनाउँदा चाहिँ लेयरमा काम गऱ्यो भने चाहिँ सजिलो हुन्छ। लेयरमा यहाँ चाहिँ होममा हुन्छ यो लेयर भन्ने चाहिँ। अनि यस्तो गरेर नयाँ लेयर, यहाँ नयाँ लेयर क्रिएट गर्नु, न्यू लेयर, अनि यहाँ डिलिट लेयर, करेन्ट लेयर यसरी चेन्ज गर्नु। सपोज यहाँ गएँ, अब मैले यसलाई डिलिट गर्न सक्छु यो लेयरलाई। अनि यसको लेयरको चाहिँ सबै यो यहाँ हाम्रो लाइन टाइप अनि लाइन वेटहरू सबै यहाँ चेन्ज गर्न मिल्छ है लेयरको। हामीले यसरी गएर आफ्नो रिक्वायरमेन्ट अनुसार यो लेयरको कुरा भयो होइन। अर्को टिप्समा जस्तै यहाँ हेर्नुहोस् कति मजाले लेयरमा काम हुन्छ। यो टेरेसको लेयर छुट्टै छ, विन्डोको लेयर छुट्टै छ, बाहिरी वाल अलिक बढी थिकनेस छ, इन्टेरियर वालको अलिक कम थिकनेस छ। त्यसरी लेयरमा काम गऱ्यो भने चाहिँ यु विल गेट बेटर भिजुअलाइजेसन अफ द थिङ्स। अनि लास्ट बट नट द लिस्ट लेट्स टक अबाउट प्रिन्टिङ है। ल सपोज मैले यसलाई कन्ट्रोल पी गरेँ, अहिले चाहिँ माई ल्यापटप इज नट कनेक्टेड टु प्रिन्टर। सपोज यहाँ अब यसरी सेट हुन्थ्यो प्रिन्टरहरू, यो कुन कुन प्रिन्टर हुन्थ्यो, मसँग अहिले छैन प्रिन्टर। अब मैले पेपर साइज A3, यो चाहिँ ल्यान्डस्केपमा गयो। A3 कहाँ छ यहाँ हेर्नुहोस्, पोर्ट्रेट ल्यान्डस्केपमा गयो, अघि नै पोर्ट्रेटमा थियो ल्यान्डस्केपमा गयो। अब वाट टु प्लटमा यहाँ छ विन्डोजमा जाने होइन। अनि अब चाहिँ अटोक्याड हेल्प यु टु सेलेक्ट द पार्ट द्याट यु वान्ट टु प्रिन्ट। मैले यहाँ यसै सेलेक्ट गर्छु, यसलाई यसै सेलेक्ट गरेँ। अब यो सेलेक्ट हुन्छ। अब यो हल्का सेन्टरमा नभए जस्तो हो, यसलाई फिट टु सेन्टर गर्ने। हेर्नुहोस् मिल्यो यहाँ। यो मिलिसकेपछि चाहिँ ओके गरेर यु क्यान प्रिन्ट इट, तर अहिले मसँग छैन त्यही भएर ओके गरेर यु विल बी एबल टु प्रिन्ट इट। अब यो प्रिन्टिङको पार्टतिर यो गयो। अरू त के भन्ने हो, म डाइमेन्सन पनि सिकाइसकेँ, लेयरको कुरा भइसक्यो। डाइमेन्सन चाहिँ हजुरले जस्तै एनोटेटमा गएर आफ्नो हिसाबको चाहिने डाइमेन्सनहरू बनाउन सक्नुहुन्छ आफ्नो नाम। जस्तै मैले डबल स्केल डाइमेन्सन अघि नै बनाएको थिएँ, यहाँ अब जे पनि बनाउन सकिन्छ हाम्रो डाइमेन्सन, जुन हिसाबले हामीले मोडिफाई गर्न खोज्छौँ। त्यही नै हो अटोक्याड अब म्युनिसिपल ड्रइङको कुराहरू।